लोकतान्त्रिक आन्दोलनका सर्वोच्च नेता गणेशमान सिंहको जन्म शताब्दीका अवसरमा शुक्रबार गरिएको गणेशमान बलिदान अभियान समापन समारोहमा प्रधानमन्त्री कोइरालाले संविधान बनाउन आफूले खुट्टा नकमाउने दावी गर्नुभयो। पदीय दायित्वका कारण जिम्मेवार बन्न परेको भन्दै उहाँले कमजोर भने नरहेको बताउनुभयो। तेस्रो संविधान सभाको निर्वाचनबारे युरोपियन युनियनका प्रतिनिधिहरूले जिज्ञासा राखेको भन्ने चर्चा चले पनि आफूसँगको भेटमा उनीहरूले अस्वीकार गरेको उहाँले जानकारी दिनुभयो। नेपालको लोकतान्त्रिक आन्दोलनमा गणेशमान सिंहको भूमिका अतुलनीय रहेको भन्दै प्रधानमन्त्री कोइरालाले उहाँको स्मरण गर्नुभयो। कार्यक्रममा कंग्रेस उपसभापति रामचन्द्र पौडेलले अहिलेको अवस्थामा गणेशमान जस्तो आँटिलो नेतृत्व जरुरी परेको उल्लेख गर्नुभयो। अहिलेको संविधान सभाले पनि संविधान जारी गर्न नसके आफूहरू नालायक सिद्ध हुने पौडेलले चिन्ता व्यक्त गर्नुभयो। यो संक्रमण काल जो गम्भीर रहेको छ र यो संविधान निर्माण प्रक्रिया चार वर्ष त भयो भयो, जबकि 46 सालमा तिनै नेताहरू हुनुहुन्छ निर्माणहरू अहिले हुनुहुन्छ त्यो संविधानका ड्राफ्टकर्ताहरू, एकै वर्षमा संविधान बनाएर चुनाव समेत सम्पन्न भएको थियो। अब अहिले चार वर्ष अघिल्लो भइसक्यो, अर्को पनि कति वर्ष फेरि जाँदैछ। यो संक्रमण काल लम्बिँदैछ र यो चाहिँ अनिश्चय लम्बिँदैछ। यो अनिश्चय लम्बिएर त्यो किन लम्बिँदैछ भन्दाखेरि हाम्रो भित्रको अठोटको कमीले, हामीभित्रको निर्णयको निर्णय क्षमताको कमीले, हामीभित्रको साहस र चाहिँ हामीभित्रको आँटको कमीले भन्ने मलाई लागेको छ। त्यस कारण आज गणेशमान सम्झाउनु परेको छ। गणेशमानजी जस्तो आँटिलो नेतालाई सम्झाउनु परेको छ। गणेशमानजीको जस्तो दृढ निश्चय सम्झाउनु परेको छ। यस्तै एमाले वरिष्ठ नेता झलनाथ खनालले संविधान नबन्दासम्म कङ्ग्रेस र एमालेको सहकार्य जारी रहने बताउँदै 30 गते बस्ने संविधान सभा बैठकले संविधान निर्माणको प्रक्रिया सुरु गर्ने बताउनुभयो। नेता खनालले गणेशमानकै कारण 2046 सालमा वामपन्थी र कङ्ग्रेसको संयुक्त आन्दोलन सम्भव भएको स्मरण गर्नुभयो। त्यो बाह्र बुझे सहमतिले नेपालमा केही मूल्यहरू सिर्जना गरेको छ, त्यो मूल्यहरूलाई हामी छोड्दैनौँ। चाहे संविधान सभाको संरचना जस्तो सुकै होस्, हामी त्यो मूल्यलाई छोड्दैनौँ। दोस्रो कुरा शान्ति सम्झौता, त्यो शान्ति सम्झौता भएर त्यसले पनि केही मूल्यहरू सिर्जना गरेको छ नेपालमा, नेपालको लोकतान्त्रिक प्रक्रियामा ती मूल्यहरूलाई पनि हामी छोड्दैनौँ। तेस्रो कुरा वर्तमान अन्तरिम संविधान, यो अन्तरिम संविधानले त्यस्तै नयाँ मूल्य र मान्यताहरूलाई अगाडि ल्याएको छ, नेपाली समाजलाई स्थापित गरेको छ, त्यो मूल्य र मान्यतालाई पनि हामी छोड्दैनौँ। चौथो कुरा भनेको नेपाली जनताको जनमत हो। पहिलो संविधान सभामा जुन जनमत थियो, दोस्रो संविधान सभामा जनमत बदलियो, जनमत बदलिँदै रहन्छ, जनमत निरन्तर प्रगतितर्फ बदलिँदै जान्छ र दोस्रो जनमत जुन आयो त्यही जनादेश हो, त्यो जनादेशलाई पनि हामी छोड्दैनौँ। कङ्ग्रेस महामन्त्री एवं उप प्रधानमन्त्री प्रकाशमान सिंहले गणेशमानले प्रजातन्त्र र प्रजातान्त्रिक प्रणालीका लागि बलिदान गरेको धारणा राख्नुभयो।